हेलो नमस्कार स्वागत गर्न चाहन्छु एकै बस्नेती युट्युब च्यानलमा र एकै बस्नेती युट्युब च्यानलमा कृष्ण बस्नेत छु र आज पनि म तपाईँहरूको माझमा कम्प्युटर सम्बन्धी भिडियो लिएर आएको छु र कम्प्युटर सम्बन्धी भिडियोमा आज चाहिँ म एकदमै महत्त्वपूर्ण टिप्स एन्ड ट्रिकहरू लिएर आएको छु जुन चाहिँ तपाईँहरूलाई दैनिक रूपमा काम गर्दाखेरि प्रयोग हुन सक्छ र जुन युजफुल पनि हुन रहेको छ। अब म सुरु गर्न गइरहेको छु। हाम्रो ट्रिक नम्बर पहिलो ट्रिक रहेको छ हामी कसरी चाहिँ जुन अक्षरहरू हुन्छ नि हाम्रो अङ्कहरूलाई चाहिँ कसरी अक्षरमा लाने हैन त्यो कुरा म सिकाउन गइरहेको छु। नम्बर टु वर्ड, नम्बरलाई चाहिँ कसरी वर्डमा लाने कन्भर्ट गर्ने त्यो कुरा गर्न खोजिरहेको छु म। जस्तो मैले केही नम्बरहरू लेखेँ, यसरी लेखेँ, तर तपाईँहरूले केही गर्नु पर्दैन, यसलाई सिलेक्ट गर्नु होला र सिलेक्ट गरेपछि कन्ट्रोल F9 प्रेस गर्नु होला। त्यसपछि सुरुको जुन त्यो आइरहेको क्रसर अगाडि इक्वल टु प्रेस गर्नु होला। त्यसपछि यहाँ स्ल्यास दिनु होला र स्ल्यास दिएर तपाईहरुले चाहिँ स्टारको सिम्बल दिनु होला र त्यसपछि CARD कार टेक्स्ट टाइप गर्नु होला र यहाँ राइट क्लिक गरेर तपाईहरुले अपडेट फिल गर्नु होला। यसरी हामी तपाईहरुको माझमा चाहिँ हामी के गर्छौं भने नम्बर टु टेक्स्ट हामी कन्भर्ट गर्न सक्छौं। यसरी यो ट्रिक प्रयोग गर्नु होला। त्यसैगरी हामीसँग अर्को ट्रिक के रहेको छ भने यदि हामी कुनै पनि कुरा प्र्याक्टिस गर्नु पर्यो भने हामी लेख्न टाइम लाग्न सक्छ र कुनै पनि कुरा हामीले प्र्याक्टिस गर्नुपर्ने हुन सक्छ र त्यो प्र्याक्टिस गर्नको लागि हामीले र्यान्डम टेक्स्टहरू अटोमेटिक ल्यापटप कम्प्युटरमा रहेको हुन्छ। त्यो निकाल्नको लागि तपाईहरुले इक्वल टु प्रेस गर्नु होला, RAND प्रेस गर्नु होला, ब्र्याकेट ओपन गर्नुस्, ब्र्याकेट क्लोज गर्नुस् र इन्टर गर्नुस्। यसरी र्यान्डम टेक्स्ट निक्लिन्छ। यदि तपाईहरुलाई र्यान्डम टेक्स्ट थोरै चाहिन्छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ भने म यसलाई कन्ट्रोल A गरेर हटाइदिन्छु। यदि तपाईहरुलाई थोरै चाहिन्छ भने इक्वल टु प्रेस गर्नुस्, RAND प्रेस गर्नुस्। तपाईहरुलाई कति चाहिन्छ ब्र्याकेट ओपन गर्नुस्, मलाई 3 प्याराग्राफ चाहियो, कमा दिनुस्, 3 प्याराग्राफ चाहियो भने मैले ब्र्याकेट क्लोज गर्दिन, इन्टर गर्दिन। यसरी हामीले 3 प्याराग्राफमा लिन सक्यौं। यसरी तपाईहरुलाई आवश्यकता अनुसार प्याराग्राफहरू कति चाहिन्छ त्यो लिएर चाहिँ तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुनेछ। यो भयो। र कहिलेकाहीँ हामी एउटा डबल अन्डरलाइन गर्नुपर्ने हुन्छ। डकुमेन्ट तपाईले डकुमेन्ट तयार पार्नुभयो, यसमा डबल अन्डरलाइन गर्नुपर्ने हुन्छ। त्यस्तो कन्डिसन तपाईहरुले पनि कन्ट्रोल शिफ्ट डी प्रेस गर्नुभयो भने डबल अन्डरलाइन हुन्छ। देखिनु भएको छ। पहिला सिलेक्ट गर्नु होला कतिलाई गर्ने हो र त्यसपछि कन्ट्रोल शिफ्ट डी प्रेस गर्नुभयो भने त्यहाँ तपाईहरुको डबल अन्डरलाइनको सिम्बल आउँछ। र यदि तपाईहरुलाई यो तपाईको जुन मासतिर बोर्डर जस्तो राख्नु पर्यो तपाईलाई यहाँ डबल अन्डरलाइनको भने तपाईले के गर्न सक्नुहुन्छ तीनचोटी इक्वल टु प्रेस गर्नु होला र इन्टर गर्नु होला। यसरी मासतिर बोर्डर जस्तो साइन बस्छ। र यदि तपाईहरुलाई कुनै पनि सेन्टेन्स अथवा प्याराग्राफको तलतिर तपाईहरुलाई एउटा सरल एरो तान्नु पर्यो भने तपाईहरुले के गर्नु पर्दैन। तपाईहरुले यहाँ 3 पटक यसरी माइनसको साइन दिनु होला। यसरी माइनस गर्नु होला। यसरी माइनसको सिम्बल हामी लिन सक्छौं। तपाईहरुको आवश्यकता अनुसार कहाँ चाहिन्छ त्यो लिन सक्छौं। र कहिलेकाहीँ हामीहरुलाई के हुन्छ भने कुनै पनि डकुमेन्टहरुमा डेट एन्ड टाइमहरु राख्नुपर्ने हुन सक्छ। त्यो डेट एन्ड टाइम लेखिरहनु पर्ने झन्झटबाट हामी मुक्त हुनका लागि हामीले सर्टकट एउटा तरिका रहेको छ। त्यसका लागि तपाईहरु के गर्न सक्नुहुनेछ भने Alt Shift D प्रेस गर्नु होला। त्यस प्रेस गर्नुमा तपाईको आजको डेट आउँछ। जस्तो मैले यहाँ डेट लेखेँ, DAT डेट लेखेँ र मलाई अब आजको डेट थाहा भएन भने तपाईहरुले के गर्न सक्नुहुन्छ Alt Shift D प्रेस गरेर आजको डेट हाल्न सक्नुहुनेछ। यो ट्रिक हो। त्यसपछि तपाईहरुले कुनै पनि डकुमेन्टहरुलाई क्लोज गर्नुपर्ने हुन्छ। क्लोज गर्नको लागि तपाईहरुले सिधै फाइलहरुलाई क्लोज गर्नका लागि तपाईहरुले चाहिँ फाइल क्लोज गर्नु छ भने तपाईहरुले Alt F प्रेस गर्नुभयो भने हाम्रो फाइलहरु अटोमेटिक हामीले क्लोज गर्न सक्छौं। र यदि तपाईहरु चाहिँ ल्यापटप हाम्रो कम्प्युटरहरु यदि अफ गर्न चाहनुहुन्छ भने फास्ट ट्रिक तपाईहरु कसरी गर्नुहुन्छ यहाँबाट तपाईहरु त स्टार्ट गरेर गर्नुहुन्छ होला। यदि तपाईहरु फास्ट ल्यापटप कम्प्युटर अफ गर्न चाहनुहुन्छ भने Alt प्रेस गर्नु होला, F प्रेस गर्नु होला। यहाँ स्विच डाउनको अप्सन आयो र ओके प्रेस गर्ने बित्तिकै हामी फास्ट तरिकाबाट ल्यापटप कम्प्युटरहरु अफ गर्न सक्छौं। र त्यसैगरी तपाईहरुको अर्को सर्टकट ट्रिक रहेको छ। यदि हामी यो जुन लाइटहरु बढाउनु पर्यो अथवा हामी डिस्प्ले सेटिङमा जानु पर्यो अथवा कहीँ जानु पर्यो भने हामी के गर्छौं राइट क्लिक गरेर हामी डिस्प्ले सेटिङमा जान्छौं। यसरी जान सक्छौं। यसरी सेटिङहरुमा जान पुग्न सक्छौं हैन। डिस्प्लेहरु मिलाउन सक्छौं, अरु साउन्डहरु मिलाउन सक्छौं, नोटिफिकेसनहरु मिलाउन सक्छौं। यदि हामी सर्टकट तरिकाबाट पनि जान सक्छौं। यसका लागि तपाईहरुले चाहिँ विन्डो प्लस C प्रेस गर्नु होला। यति गर्नु साथ तपाईहरुको त्यहाँ पुग्न सक्नुहुनेछ। विन्डो प्लस
यु प्रेस गर्नु होला, सरी विन्डो प्लस यु प्रेस गर्ने बित्तिकै तपाईँहरू चाहिँ यहाँनिर पुग्न सक्नुहुन्छ। यसरी लाइटहरू, ल्यापटपहरूको लाइटहरू यसरी ड्र्यागहरू केही बढाउनु छ तपाईँहरूलाई होइन, सिम्पल टेक्स्टहरू बढाउनु छ अथवा केही गर्नु छ होइन, ब्राइटनेसहरू अलिक कम गर्नु छ बढाउनु छ भने तपाईँहरूले यहाँबाट यसरी बढाउन घटाउन सक्नुहुनेछ। त्यसै गरी हामीसँग रहेको अर्को ट्रिक भनेको तपाईँहरूले तपाईँहरूलाई फोल्डर चाहिँ तत्कालै चाहिन्छ भने फोल्डर बनाउनका तपाईँहरू के गर्नुहुन्छ, राइट क्लिक लेफ्ट क्लिक गर्नुहुन्छ, यहाँनिर न्यूमा गएर फोल्डर अप्सनमा गएर फोल्डर बनाउनुहोस्। तर सर्टकट तरिकाबाट नै हामी फोल्डर बनाउन सक्छौँ। त्यसको लागि तपाईँहरूले के गर्नुहोस् भने कन्ट्रोल सिफ्ट एन प्रेस गर्नु होला। यति गर्नु बित्तिकै हाम्रो फोल्डर बनिसक्छ। जस्तो मैले नेपाल लेखेँ, नेपाल भन्ने फोल्डर बनाएँ, इन्टर गरिदिएँ र यो फोल्डरलाई तपाईँहरूको नाम मन परेन, अर्को नाम चेन्ज गर्नु पऱ्यो भने तपाईँहरूले यसरी लेफ्ट क्लिक गरेर यहाँनिर रिनेम राइट क्लिक गरेर तपाईँहरूले रिनेम गर्नु परेन। यसका लागि पनि एउटा तरिका छ सर्टकट की। यसको लागि तपाईँहरूले F2 प्रेस गर्नु होला। यसरी नाम अर्को नाम चेन्ज गर्न सक्नुहुनेछ यसरी। त्यसै गरी हामीसँग भएको अर्को ट्रिक भनेको तपाईँहरूलाई बताउन गइरहेको छु। यदि कुनै पनि कन्डिसनमा जस्तो हाम्रो डिलिट बटनले काम गरेको हुँदैन, त्यस्तो कन्डिसनमा हामी जब जुन फोल्डर अथवा तपाईँले डकुमेन्ट अथवा कुन फाइल डिलिट गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ कन्ट्रोल डी प्रेस गर्नुभयो भने यसरी कन्ट्रोल, म जस्तै यो फाइललाई म डिलिट गर्न गइरहेको छु, माई इम्पोर्टेन्ट डकुमेन्ट फाइल, यसका लागि म कन्ट्रोल डी प्रेस गरेँ भने त्यो फाइल डिलिट भयो। यसरी हामी डिलिट गर्न सक्छौँ। त्यसै गरी हामी कुनै पनि ब्राउजरहरू ओपन गऱ्यौँ, यसरी ब्राउजरहरू कुनै ओपन गरेँ, मैले क्रोम गुगल क्रोम ब्राउजर ओपन गरेँ, अलिकति स्लो छ होइन मेरो, त्यही भएर अलिकति टाइम लाग्न सक्छ। जस्तो मैले कुनै पनि ब्राउजरहरू ओपन गरेँ र त्यसको स्क्रिन चाहिँ ठुलो बनाउनु भयो भने तपाईँहरूले F11 प्रेस गर्न सक्नुहुनेछ। F11 प्रेस गर्ने बित्तिकै हाम्रो ब्राउजरको जुन स्क्रिन छ ठुलो भयो किन, यसरी सानो बनाउन सक्नुहुनेछ, फेरि स्क्रिन प्रेस गरेर ठुलो बनाउन सक्नुहुनेछ। त्यसै गरी अर्को ट्रिक एन्ड टिप्स रहेको छ, तपाईँहरू विन्डो प्लस आई प्रेस गर्नुहोस्। तपाईँहरू जुन हाम्रो मेन सेटिङ जान सक्नुहुन्छ, विन्डो प्लस आई प्रेस गर्नुहोस्। यसरी प्रेस गर्ने बित्तिकै तपाईँहरू पुग्न सक्नुहुनेछ। यहाँ यसरी सेटिङमा पुग्न सक्नुहुन्छ। तपाईँलाई सिस्टम डिभाइसहरू के मिलाउनु छ, नेटवर्कहरू होइन, एप्सहरू अकाउन्टहरू सबै कुरा यहाँबाट मिलाउन सक्नुहुनेछ। त्यसै गरी अर्को हाम्रो ट्रिक रहेको छ, अर्को रहेको छ हामी एमएस वर्डमा जान्छु। म फेरि ओपन गरेँ, मैले कन्ट्रोल विन्डो प्लस आर गरेर इन्टर प्रेस गरेर म त्यो जुनमा गएँ, रन बक्समा गएर म माइक्रोसफ्ट वर्ड खोल्छु। त्यहाँ खोलिसकेपछि तपाईँहरूलाई कहीँ के हुन्छ भने हामीले धेरै ऱ्यान्डम टेक्स्ट निकाल्छौँ एकछिन। ऱ्यान्ड ब्राकेट ओपन ब्राकेट क्लोज गरेँ मैले, यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ। कन्ट्रोल सी कन्ट्रोल भी गरेर म कन्ट्रोल ए प्रेस गरेँ। सरी अलिकति लोडिङ भइरहेछ, अलिकति मेरो ल्यापटप स्लो छ। यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूलाई यस्तो कहीँ के हुन्छ भने हामी सिरियलमा पेजमा बसे पछाडिको पेजमा हुन्छौँ र त्यसमा हामीले माथि आउनुपर्ने हुनसक्छ, एकैचोटि फर्स्ट पेजमा आउन सक्नुपर्ने हुन्छ, अथवा हामी चाहिँ सिरियलको पेजबाट लास्ट पेजमा पुग्नुपर्ने हुन्छ। त्यस्तो टाइम तपाईँले स्क्रोलिङ गर्दै अथवा तपाईँले यहाँबाट सार्दै गर्न थाल्नुभयो भने तपाईँहरूलाई धेरै टाइमहरू लाग्न सक्छ। यस्तो कन्डिसन तपाईँहरूको टाइमहरू चाहिँ म यसलाई कन्ट्रोल ए गरेर चाहिँ अलिक धेरै पेज बनाउँछु। कन्ट्रोल सी कन्ट्रोल भी गरेँ मैले। एउटा केही धेरै पेज बनाएँ भने म पछाडिमा पुगेर यदि पछाडिको पेजमा पुग्छु र त्यो पछाडिको पेजबाट फेरि म फर्स्ट पेजमा आउनु पर्यो मलाई एकैचोटि भने म के गर्न सक्छु। त्यसको लागि एउटा ट्रिक रहेको छ। त्यसका लागि तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ। जस्तो यो मैले धेरै पेज बनाइसकेको छु, कतिवटा पेज बनाऊ, एउटै पेजहरू छ अहिले देखाउन चाहिँ। अब यस्तो कन्डिसनमा तपाईँहरूले के गर्न सक्नुहुनेछ भने जस्तो म यो 4 पेज छ, म 4 पेजमा पछाडि पुग्न चाहन्छु भने मैले के गर्न सक्छु, कन्ट्रोल जुन थिचर तपाईँहरूले देखेर किबोर्डमा हेर्नु होला, इनमा जानु होला, इनमा पुग्नु तपाईँको चाहिँ, र कन्ट्रोल होम गर्नुभयो भने तपाईँहरू फर्स्ट पेजमा पुग्न सक्नुहुन्छ। कन्ट्रोल इन गर्नु पछाडि पेजमा पुग्न सक्नुहुन्छ भने कन्ट्रोल होम प्रेस गर्नुभयो भने फर्स्ट पेजमा पुग्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू एउटा पेज वाइज जस्तो म कन्ट्रोल तपाईँहरूले डाउन एरो प्रेस गर्नु भएको भएन, डाउन एरोले चाहिँ के गर्छ भन्दाखेरि पेजहरू एक एक पेजको पेज अनुसार तलमाथि सार्छ। अफ गर्नुभयो भने एकै पेजले माथि तलमाथि हुने गर्छ। त्यसै गरी डाउन गर्नुभयो भने एकै पेज तल झर्ने काम गर्छ। यसरी पेज अफ र पेज डाउनको प्रयोग हुने गर्दछ।
र तपाईहरुले यदि पेज ब्रेक गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ कन्ट्रोल इन्टर प्रेस गर्न सक्नुहुन्छ। जस्तो मलाई यहाँनेरि पेज ब्रेक गर्नु पर्यो, यहाँ गएर तपाईले कन्ट्रोल इन्टर प्रेस गर्नुभयो भने यहाँ पेज ब्रेक भइसक्यो, दुईटा पेज भयो। यसरी तपाईहरुले सर्टकट तरिकाबाट पेजलाई पनि ब्रेक गर्न सक्नुहुनेछ। आशा छ तपाईहरुलाई यो सर्टकट ट्रिकहरु ट्रिक एन्ड टिप्सहरु कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु होला। यदि राम्रो लागेको छ भने सल्लाह सुझाव दिनुस् हैन, नराम्रो लागे पनि भन्दै म कृष्ण बस्ने बिदा हुन्छु। हवस् त, नमस्कार।